आइतबार नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। सुन तोलामा 800 रुपैयाँ बढेर तोलाको 95,600 रुपैयाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तोलामा 900 रुपैयाँ बढेर सुनको भाव तोलाको 94,800 रुपैयाँ निर्धारण गरिएको थियो। यस्तै चाँदी तोलामा 40 रुपैयाँले बढेर 1,235 रुपैयाँ निर्धारण गरिएको छ। तेजाबी सुन भने तोलाको 95,100 रुपैयाँ पुगेको छ। हरेक वर्ष दसैँ तिहार लक्षित गरेर अर्ब रुपियाँका नयाँ नोट सटै गरिँदै आए पनि यसपटक नेपाल राष्ट्र बैंकले नयाँ नोट निष्कासन नगर्ने भएको छ। राष्ट्र बैंकले कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नयाँ नोट वितरण गर्दा छनै जोखिम बढ्ने भन्दै यसपटक निष्कासन नगर्ने भएको हो। कोभिड 19 का कारण यसअघिका वर्ष झै सामान्य परिस्थिति नभएकाले नयाँ नोट सटै गर्ने सम्भावना नभएको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। कोरोनाको संक्रमण फैलिरहेकाले यस्तो जोखिमका बेला नयाँ नोट बाँड्ने सम्भावना छैन। यसबारे अझै 2-3 दिनमा औपचारिक निर्णय लिइने बताइएको छ। राष्ट्र बैंकले प्रत्येक वर्ष 5, 10, 20, 50 र 100 दरका नयाँ तथा सफा नोट सटै गर्दै आएको थियो। नोट सटै गर्दा राष्ट्र बैंकमा तथा तोकिएका बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणको घुइँचो लाग्ने गर्दथ्यो। अहिले पनि लाइनमा नोट वितरण गर्ने स्थिति नभएकाले सम्भावना न्यून भएको राष्ट्र बैंकले जनाएको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भएका भुक्तानी सेवा प्रदायकलाई डिजिटल वालेट मार्फत हुने कारोबारमा तत्काल शुल्क नलिन केन्द्रीय बैंकले निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार निर्देशन जारी गरी चालू आर्थिक वर्षको पुष मसान्तसम्म डिजिटल वालेट मार्फत हुने सबै कारोबारमा शुल्क नलिन सबै सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको हो। यसैगरी केन्द्रीय बैंकले डिजिटल कारोबार गर्ने वालेटहरूको लागि सेवा शुल्क समेत तोकेको छ। सरकारलाई बुझाउने राजस्व अनुसार 5-30 रुपियाँसम्म शुल्क लाग्नेछ। जस अनुसार 1,000 रुपियाँको कारोबार निशुल्क, 1,000 देखि 3,000 सम्म 5 रुपियाँ, 3,000 देखि 10,000 सम्म 10 रुपियाँ र 10,000 भन्दा माथि कारोबार गर्नेलाई 30 रुपियाँ सेवा शुल्क लिन राष्ट्र बैंकले सेवा प्रदायकहरूलाई भनेको छ। तथापि यो शुल्क पुष मसान्तसम्म भने लिन पाइने छैन। भैरवमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यो विमानस्थलको पुनः उपयोग गर्न आवश्यक उडानका लागि नेपाललाई भारतबाट नेपाल प्रवेश गर्न महेन्द्र नगर र नेपालगंज हवाई रूट आवश्यक पर्छ, जसका बारेमा भारतले अझै सकारात्मक जवाब दिएको छैन। यी प्रवेश मार्ग अनिश्चित हुँदा उडानको विषय पेचिलो बनेको छ। त्यसो त नेपालले मागेका ती रूट भारतले नदिँदा पनि उडान नहुने भने होइन, तर अहिले भारतले स्वीकृति दिएका प्रवेश मार्ग भन्दा महेन्द्र नगर र नेपालगंज हवाई रूटबाट समय र खर्च जोगिनेछ। पर्यटन मन्त्रालयले गौतम बुद्ध विमानस्थल सन् 2021 को सुरुबाट सञ्चालनमा आउने र सोही अनुसार सबै काम भइरहेको बताउँदै आएको छ। अमेरिकी डलरको भाउ सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले आइतबारको लागि एक अमेरिकी डलरको खरिदर 116 रुपियाँ 72 पैसा र बिक्री दर 117 रुपियाँ 32 पैसा निर्धारण गरेको छ। यसअघि शुक्रबार एक अमेरिकी डलरको खरिदर 116 रुपियाँ 89 पैसा र बिक्री दर 117 रुपियाँ 49 पैसा निर्धारण भएको थियो।